ठाउँमा आयो। दर्शक मित्रहरू स्वागत छ, हामी यहाँहरूलाई पुरनचौर गाविका समितिमा फेरि पनि हार्दिक स्वागत गर्दछौँ। हामी यतिखेर छौँ पुरनचौर गाविसको वडा नम्बर 7 स्थित निर्माणाधीन यो एनसेलको टावर, लगभग 24 मिटर अग्लो टावरबाट हामी यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामी यो पूर्वतिर देख्न सक्छौँ यो चुरुङ्गा, त्यसै घार्मी, घार्मी हुँदै अहिले हामी पोखरातिरको यो पोखरा उपमहानगरपालिकाको लगभग कुनो साइडतिर हेम्जापट्टितिरको साइडमा पनि हामी देखिन सक्छौँ। यतातिर हामीले देख्न सक्छौँ तल्लो हेम्जा र उपल्लो हेम्जा, त्यस्तै गरी यो चाहिँ रहेको छ झिर्गाको डाँडा। यो झिर्गाको डाँडाभन्दा यतापट्टि पूर्वपट्टि पश्चिमपट्टि ठ्याक्कै छ यो लाचोकको फाँट। लाचोकको फाँटभन्दा माथिपट्टि हामी देख्न सक्छौँ घाचुकको फाँट पनि हामीले देखिरहन सक्छौँ। लास्ट आएर नवीनमा आएर टुङ्गियो हाम्रो नवीन पौडेल, हाम्रो एकदम आत्मीय साथी, हामीलाई हामी उहाँलाई पनि देख्न सक्छौँ। यतापट्टि यो उत्तरतिरको दृश्यहरू आज चाहिँ यो केही बादलिएको कारणले गर्दाखेरि त्यति राम्रो देखिन सकिरहेको छैन, तर पनि दर्शकहरू पुरन्दर गाविस एउटा यस्तो गाविस हो जहाँ विकासका पूर्वाधारहरू वर्षै पछि अथवा महिनै पछि निर्माणाधीन अथवा निर्माण भइरहेका छन्। यो विकासका पूर्वाधारहरू यत्तिकै रूपमा पुरन्दर गाउँ विकास समितिमा अगाडि बढ्ने हो भने कुनै पनि नगरपालिकाभन्दा यो गाविस कम नरहेको कुरा पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। र बाँकी कार्यक्रमको लागि म नवीन पौडेललाई आग्रह गर्दछु। यो तत्कालै महानगरपालिका हुने प्रोसेसमा पनि अगाडि बढिरहेको छ। यसरी बढिरहनुमा एकातिर केही मान्छेहरूको असन्तुष्टि पनि देखिन्छ, किन भन्दा विकासको गति अगाडि बढि नसकेको, पिक पोइन्टमा पुगि नसकेको, र फेरि पनि यसलाई चाहिँ महानगर पालिका बनाउनुमा केही चाहिँ एउटा महानगरपालिका बन्नु भनेको एउटा विकासको गतिमा अगाडि बढ्नु पनि हो र एउटा सभ्यताको चिनारी पनि एउटा सहरलाई मान्ने गरिन्छ। यस अर्थमा यो कुरालाई चाहिँ हामीहरूले राम्रो रूपमा लिनुपर्दछ। धन्यवाद हाम्रा सहकर्मी अथवा हाम्रा आत्मीय साथी नवीन पौडेलज्यूलाई। हामी यहाँ माथि छौँ, हाम्रा एकजना साथी फेरि अर्का मिलन सर साथीमा माथि बसेर हामीलाई हेरेर हाँस्दै हुनुहुन्छ, उहाँ पनि केही भन्न चाहनुहुन्छ? पर्यटकीय पर्यटकीय दृष्टिकोणले एकदमै राम्रो सुन्दर गाविस हो। यहाँ विकास निर्माण कामहरू त भएकै छन्, यद्यपि हुनुपर्ने गतिमा नगइरहेको अवस्था भएको कारणले गर्दा यस गाविसलाई महानगरपालिकामा गाह्नु उचितै छ जस्तो मलाई लागिरहेको छ। किनकि महानगरपालिका हुनुपर्ने जुन जुन कुराहरू यस गाविसमा भएको र अहिले हामी यस एनसेलको टावरमा चाहिँ बसेर चाहिँ